स्वागत छ साथीहरू। अब हामी वनतर खन्न हिँडिरहेको छौँ। यता म छु, बाउँसो साउँसो गुलेली, यता आँसी छ। अब यस्तो चिप्लो छ यार, राम्रोसँग हिँड। एकदम चिप्लो रहेछ, एकदम खराब छ, यस्तो भिड छ। अब हामी जङ्गलतिर हिँडिरहेछौँ। अब हामी तरुलको खोजीमा हिँड्दैछौँ, झालको। यी भान्जा हुन् मेरा, होइन होइन। अब तल खोलो छ, त्यहाँ हामीले पहिला लैन्थ्यो। अब हो तल खोलामा ल, हिँड त राम्रोसँग हिँड, चिप्लो लाग्छ। अहिले हामी तरुलको खोजीमा छौँ, यहाँ झालको। हेर्न सक्नुहुन्छ कस्तो जङ्गल छ यहाँ। अब हामी झालको खोजी गर्दैछौँ, झाल नभेटिएसम्म। लाग्छ कि त्यहाँ झाल छ जस्तो लाग्छ। तरुलको यहाँ रुख चाहिँ देखेँ मैले। यो तरुलको पात हो, यो चाहिँ यो पातको आकारले चिन्न सकिन्छ। ल यसलाई ट्राई गरौँ त, भन्दा काँचो खोजौँ त। ल अब जाऊ, त्यसको बेलो खोज त। तपाईँहरूलाई मेरो गुलेली पनि देखाउन चाहन्छु म। यो मेरो गुलेली हो। यो चाहिँ नि मैले लेमन कागतीको कापोबाट बनाएको हो। भान्जाले उहाँ खोज्दैछन्, ऊ जरा भेट्दैछ क्या। अब हाम्रो खन्ने काम हुन्छ। सन्चै छ है, सन्चै मलाई खेल्छ होला। ल ठिकै छ, म यता साइडबाट हेर्छु। ल ल ल गुल्टो, कहाँ देखिन्छौ? यो हो, त्यही हो र। ए बिच यसको फलो गर्दै हामी गएका थियौँ। खोज्दै जाँदाखेरि तरुल चाहिँ नि अर्को पनि छ कि जेलो त छ, त कता गइन्छ। खोज्दै जाँदाखेरि चाहिँ नि हामीले भेट्टाइयो पियर, के भन्छ यसलाई, भन्छ बल्ल पियर अर्ग्यानिक। अब हामीले त्यहाँ एउटा झाल भेट्टाइयो। फेरि यहाँ खोज्नै मुस्किल छ यस्तो जङ्गलमा। हरियो झाल, हरियो जङ्गल। यति बेला अब खोला हो। अब यहाँबाट उक्लेर फेरि म त्यहाँ जानुपर्ने भयो। हामी यस्तोबाट आइयो, त्यहाँ खनियो, खोइ कहाँ त्यहाँ खनियो कि पाइएन। त्यहाँ खनियो, तल गएर भेट्यो र। त्यो बेलोलाई सन्चै खोजाल्दै, हातले खुचुर गर्नु। यसरी खोजाल्दै जानुपर्छ। ए त्यहाँ पनि छ अर्को। यो त कहाँको हो? ए यहाँ छ।
ठिक छ क्वालिटी त्यो राम्रो छ यो समस्या छ क्या फेरि त्यत्रो भेट्यो नकुच्चै गर्न निकाल हो त्यो त नकुच्च उताबाट कुत्रु कुत्रु पार्छ रोइन्छ धेरै लै रोइन्छ रोइन्छ अब जान्छ छिनो छिनो ल यत्रो रहेछ भाँचियो यार त भाँचिन्छ नि त टुप्पो होइन ठाडै भिर छ यहाँ तल खोला माथि भिर परो तल पनि भिर परो ल अब हामी फर्क्यौँ होइन अलिअलि साथमा लिएर